नौलो आवाजलाई सब्स्क्राइब गर्नुहोला। तपाईँहरू हेर्दै हुनुहुन्छ नौलो आवाज, सब्स्क्राइब र लाइक गर्नुहोला। आई लभ यु चाहिँ आएको छैन, तर लाइन हानेको हो कि जस्तो चाहिँ धेरैचोटि भएको छ। कसरी शङ्का गर्नुभयो त्यो? होइन, मतलब हुन्छ नि त्यो जुन किसिमले च्याट गरिन्छ, नर्मल च्याट र यस्तो च्याटमा अलिअलि जवान भइसक्यो। अघि तपाईँले भन्नुभयो, बोलाउँदा भन्छ नि रकी यहाँ आऊ, रकी यो गर, रकी यो गर, मलाई कुकुर बोलाउँदा ए कुकुर कहाँ मुन्टिस भात खान आइज। मलाई यस्तो लाग्छ कि रकी चाहिँ घरको छोरो अनि म चाहिँ घरको कुकुर, अनि मैले तपाईँलाई यहाँ देखेको थिएँ, तपाईँ यहाँ हुनुहुन्थ्यो भन्ने टाइपको मेसेजहरू पनि आइरह हुन्छ। म यसको साथी, जस्तै मेरो एउटा कोही साथी छ भने म उसको साथी भन्ने टाइपको मेसेजहरू आइरह हुन्छ। त्यही पनि अब मनै त हो, बेला बेला गरिन्छ पनि गर्नु हुँदैन। म चाहिँ पब्लिक फिगर भएको छु, मान्छेले हेर्छन्, मतलब कोही होला केही न केही मबाट सिक्छन् भन्ने टाइपको, त्यो आफैमा कन्सियस माइन्ड कन्सियस हुन्छ नि, त्यही चिज भइरहेको हो अहिले। डबल मिनिङको हिसाबले लगाउँ भने युथहरूलाई मनपर्ने चिज पनि हो, प्लस रमाइलो पनि लिन्छन् नि मान्छेहरूले त्यहीबाट। मैले त्यो फर्स्ट हो मैले युज गरेको, मैले अगाडिको भिडियोहरूमा युज पनि गरेको थिएन। तरिका हो भन्दै अरू अरू भिडियोहरू पनि हामी हाल्दै गर्छौँ। नौलो आवाज हेर्नुहुने दर्शकलाई हार्दिक स्वागत गर्दछु, म प्रवीण दाहाल। हामी विविध अतिथिहरूको साथमा तपाईँमाझ उपस्थित हुन्छौँ र आज पनि त्यही फरक प्रस्तुति अन्तर्गत एकजना अतिथिसँग तपाईँमाझ उपस्थित भइसकेको छु। हाम्रा प्रस्तुतिहरू तपाईँले मन पराइरहनु भएको छ, त्यही मन पराउने प्रस्तुति मध्येको अर्को प्रस्तुति बन्न सक्छ यो प्रस्तुति, र को हुनुहुन्छ भनेर स्क्रिनमा देखिसक्नु भएको छ। निकै नै हँसाउनुहुन्छ उहाँले, तपाईँले पनि हाँस्नु भएको छ उहाँको कुराहरू सुनेर, उहाँको प्रस्तुतिहरू हेरेर उहाँसँगको कुराकानीलाई अगाडि बढाउँदैछु। नौलो आवाजमा यहाँलाई स्वागत छ। हस्, धेरै धेरै धन्यवाद। आरामै हुनुहुन्छ? एकदम आरामै। तपाईँलाई कस्तो छ? ठिकठाक छ, जाडो छ है? यहाँको मुखारविन्दुबाट यहाँको परिचय गराइदिनुहोस् न दर्शकलाई। मेरो नाम चाहिँ डोरेस खतिवडा, म अहिले सेलिब्रिटी म्यानेजमेन्ट नेपालसँग एसोसिएट रहेको नेप ग्याजम भन्ने च्यानलबाट स्ट्यान्डअप कमेडी गरिरहेको छु। अहिले सेलिब्रिटी पनि हुनुहुन्छ तपाईँ? सेलिब्रिटी हल्का फुल्का सेलिब्रिटी भनौँ, मान्छेहरूले चिन्छन् बाटोमा हिँड्दा सेलिब्रिटी नै भनौँ, सानो पब्लिक फिगर बनिसक्नु भएको छ धेरै। एक्ज्याक्टली सेलिब्रिटी भन्दा पनि पब्लिक फिगर चाहिँ भनौँ होला। हजुर, कस्तो लाग्छ? यो उपाधि नै हो नि एउटा, होइन र? उपाधि जस्तै पब्लिक फिगर भनिरहँदाखेरि पहिलाको समयमा तपाईँ जुन नर्मल मान्छे हुनुहुन्थ्यो, होइन, त्यति धेरैले चिन्नु नथ्यो, अहिले अब धेरैले चिन्नुहुन्छ, कस्तो अनुभव गर्नुहुन्छ? पब्लिक फिगर उपाधि पनि हो, रेस्पोन्सिबिलिटी पनि हो। पहिले गर्ने चिजहरू अहिले गर्दा अलिक रेस्पोन्सिबल भएर गर्नुपर्ने पनि हुन्छ। उपाधि नै हो पब्लिक फिगर हुनु, एउटा यो पाएको पदक जस्तो भनौँ, अनि धेरै चिजहरूमा पहिलेभन्दा धेरै रेस्पोन्सिबल भएर कन्सियस भएर हिँड्नुपर्ने हुन्छ, त्यो किसिमले रेस्पोन्सिबिलिटी पनि हो। जस्तै यही कुरामा जोडौँ, होइन, जस्तै अब पहिला त जे गर्दा पनि हुन्थ्यो, जसो गर्दा पनि हुन्थ्यो, यसो बाटोमा मान्छे थर्काउँदै पनि हुन्थ्यो भने जस्तो, अहिले अब त्यो अलिकति होइन नमिल्ने भन्ने कुरा गर्न खोज्नुभएको? हजुर, त्यहाँ त्यस्तै छ, नमिल्ने भन्दा पनि अहिले त्यो आफै भित्रबाट हुन्छ नि, यो मैले गर्नु हुँदैन, म चाहिँ पब्लिक फिगर भएको छु, मान्छेले हेर्छन्, मतलब कोही होला केही न केही मबाट सिक्छन् भन्ने टाइपको, त्यो आफैमा कन्सियस माइन्ड कन्सियस हुन्छ नि, त्यही चिज भइरहेको अहिले। जस्तै यो बाटो कसरी रोज्नु भयो? खासमा म ब्याचलर्स सकाएपछि मैले धेरै थोक गरेँ, आइएल्स पढेँ, जिआरई पढेँ, लोकसेवा क्लास पनि गएँ, एउटा फ्रस्ट्रेटिङ पिरियड थियो। अनि मेरो साथी सरोज भण्डारी, विवेक उप्रेति, उनीहरूले चाहिँ स्ट्यान्डअप गरिरहेको थिएँ नेप ग्याजम च्यानलबाट, अनि उनीहरूले गर्दै गर्दाखेरि उनीहरूले जुन त्यो प्लटहरू बनाउँदा, सेटहरू बनाउँदा, मैले पनि अलिअलि सुन्थेँ उनीहरूले गरिरहेको, अनि यो चिज म पनि गर्न सक्छु होला, ट्राई गरौँ एकचोटि भनेर, अनि त्यसरी नेप ग्याजम गएर अडिसन दिएर अनि सेलेक्ट भएर अनि गर्न थाल्यो। कस्तो लाग्यो पहिलोपटक प्रस्तुति दिँदाखेरि? पहिलोपटक प्रस्तुति दिँदा चाहिँ हाम्रोमा एउटा स्क्रिन टेस्ट अडिसन टाइपको हुन्छ, अडिसन दिन जाँदाखेरि लाइट्स क्यामेराको अगाडि बस्दाखेरि एकदम डर लागिरहेको थियो, दुई तिन लाइन बोल्दासम्म डर लागिरहेको थियो, त्यसपछि चाहिँ डर लागेन, अनि उहाँहरूले फेरि बोलाउँछु भन्नुभयो, दुई हप्तापछि बोलाउनु भयो, भिडियो सुट भयो, अनि फेरि भिडियो आउनलाई लगभग तिन चार हप्ता लाग्यो। अनि त्यो टाइममा चाहिँ हुने हो कि हुने होइन कि जस्तो त्यो हुन्छ नि, एउटा भित्रमा मनमा कौतुहलता बसिरहेको थियो, तर भिडियो आएपछि मान्छेहरूले मन पराइदिनु भयो, त्यही भिडियोले नै मास्टरको छोरो भनेर नि चिनाए एकताका, एकदम रमाइलो रमाइलो लाग्छ अहिले त्यो सम्झिँदाखेरि मलाई। हजुर, जस्तै कहिलेकाहीँ तपाईँले होइन बोल्दै गर्दाखेरि त्यो कुनै अलिकति लाज लाग्ने आफैलाई पनि त्यस्तो तरिकाले पनि त्यस्तो वर्डहरू पनि कहिलेकाहीँ प्रस्तुत गरिरहनु भएको हुन्छ नि, जस्तै अब एउटा मैले हेरेको थिएँ त्यो खिलाउँदै गएँ ठुलो हुँदै गयो भन्ने, होइन, यसलाई तपाईँ त्यो कस्तो प्रतिक्रिया पाउनुभयो साथीभाइबाट? होइन साथीहरू, यस्तो हो, डबल मिनिङ र भल्गारिटी पनि फरक हुन्छ, मैले चाहिँ त्यसलाई एउटा डबल मिनिङको हिसाबले लगाउँ भने युथहरूलाई मनपर्ने चिज पनि हो, प्लस रमाइलो पनि लिन्छन् नि मान्छेहरूले त्यहीबाट। मैले त्यो फर्स्ट हो मैले युज गरेको, मैले अगाडिको भिडियोहरूमा युज पनि गरेको थिएन, त्यो चाहिँ एउटा काइन्ड अफ एक्सपेरिमेन्ट भनौँ, र मान्छेहरूलाई मन पनि पऱ्यो, धेरैले मन पराउनु भयो, अलिअलि मन नपराउनु पनि भयो, सबै कुराको राम्रो पाटो मात्रै पनि त हुँदैन।
त्यही हो, मलाई चाहिँ जे होस् त्यसबाट राम्रै प्रायः राम्रै रेस्पोन्स आएर आएको छ त्यसबाट चाहिँ। घर परिवारबाट के भन्नुभयो, कस्तो प्रतिक्रिया तपाईँको काम देखेर, तपाईँको प्रस्तुतिहरू हेर्नुहुन्छ? बाबा मम्मी दुवैजनाले हेर्नुहुन्छ। पहिले चाहिँ जस्ट यसलाई चाहिँ टेक इट एज अ पार्ट टाइम भनेर भन्नुहुन्थ्यो बाबाले मम्मीले सबैले। अहिले चाहिँ ठिक छ, फुल टाइम गर्छस् भने पनि गर, हामी छौँ, यु टेक योर टाइम भन्ने जस्तो छ अहिले चाहिँ सिचुएसन। त्यो माया चाहिँ तपाईँले गर्नुभएको एक दुईवटा कामले गर्दा पाउनुभएको होला? हजुर, कामले नै भनौँ। सुरुमा चाहिँ उहाँले अब यसले के गर्छ र भन्ने जस्तो हुन्छ नि त बाबाहरूलाई, अब छोराछोरी सानै देख्छ नि त, अनि यसले के गर्छ होला र भन्ने जस्तो भयो होला। अनि हेर्दै जाँदाखेरि मान्छेहरूले जुन किसिमले चिन्दै गएको छ, जुन किसिमले ग्रोथ हुँदै गएको छ सबै कुरामा, इभन पर्सनालिटीमा, सबै कुराहरूमा जुन किसिमले ग्रोथ देख्दै गर्दा चाहिँ यसले यसमा केही गर्न सक्छ है भन्नुहुन्छ नि त। अब आखिरमा बाबुआमा बाहेक अरूले कसले चिन्छ र छोराछोरीलाई राम्ररी, होइन र? जस्तै अब बढी मात्रामा चाहिँ हौसला ल गर गर्नुपर्छ भनेर तपाईँलाई होइन सुरुमा आउँदाखेरि पनि त्यो हुन्छ नि इन्करेज गर्ने काम कोबाट? एकदम मलाई धेरै इन्करेज गर्ने चाहिँ दुईजना साथीहरू, विवेक उप्रेती र सरोज भण्डारी, मलाई देवी गाजम चिनाएको पनि उनीहरूले नै हो। अनि त्यसमाथि पनि सेलिब्रिटी म्यानेजमेन्ट नेपालसँग जो जो एसोसिएट हुनुहुन्छ, हामी त स्क्रिनको हिरो मात्रै हो, जो स्क्रिन पछाडि हिरोहरू हुनुहुन्छ उहाँहरू हुनुहुन्छ, मैले नामै लिन चाहेँ, सरोज श्रेष्ठ, ज्ञानराज मिश्र, सरु श्रेष्ठ, सुभाष प्रधान, आशिष छ हाम्रो, रूपेश हुनुहुन्छ, उहाँ रूपेश श्रेष्ठ हुनुहुन्छ, आशिष साई हुनुहुन्छ, उहाँहरू चाहिँ एकदम हुन्छ नि, हामीले त एउटा सेट दिने हो, हामीले एउटा पर्फर्म गर्ने हो, तर त्यो कुरालाई पछाडिबाट कसरी लाने, दर्शकहरूमा कसरी पुर्याउने, सबै कामहरू उहाँले गर्ने हुन्छ। अनि उहाँहरूले क्यामेरा पछाडि गरेको कामले नै हामीलाई क्यामेरा अगाडि राम्रो गर्नुपर्छ है भन्ने, त्यो नै किसिमको हौसला हो। अनि घरमा चाहिँ अब सबैजना जे होस् अहिले त नातागोता यताउति साथीभाइहरू त गर, यसरी गर, यो गर, यो यसमा किन गर्दैनस् भन्ने टाइपको सजेसन्सहरू पनि आउँछ। एकदम हौसला चारैतिरबाट छ। अब त्यस्तो निराश बनाउने जस्तो त खासै कमेन्टहरू फेस टु फेस चाहिँ अहिलेसम्म सुनेको छैन मैले। तपाईँले धेरै प्रस्तुतिहरू दिनुभएको छ, धेरै मन पराउनु भएको छ, तर तपाईँले आफैलाई चिनाएको प्रस्तुति चाहिँ कुन थियो? मेरो एउटा लोकसेवा र सरकारी क्याम्पसमा मैले एउटा कमेडी गरेको थिएँ। मलाई खासमा संस्कृत भन्ने कमेडी गर्दाखेरि चाहिँ एउटा तरिका हो भन्ने स्ल्याङ युज भएको थियो। अनि लोकसेवा भन्ने भिडियो चाहिँ जब 3 नम्बर ट्रेन्डिङमा पुग्यो अनि धेरै मान्छेहरूले चाहिँ चिने मलाई, त्यसपछि मेरो एउटा हुन्छ नि पिकमा पुऱ्याएको माइलस्टोन भिडियो म लोकसेवा नै भन्छु, ट्रेन्डिङ नम्बर 3 अहिलेसम्म नेपाली स्ट्यान्डअपको कुनै पनि भिडियो पुगेको पनि थिएन, त्यो एउटा रेकर्ड पनि हो। र त्यो भयो, त्यो गरिसकेपछि त्यसपछि मैले पहिलोमा माग गरेँ, त्यो पनि टप 10 ट्रेन्डिङमा गयो। जस लोकसेवा चाहिँ मेरो माइलस्टोन सेटर भिडियो हो। त्यस पछाडि चाहिँ आफूलाई अझ बढी परिचित पाउनुभयो? हजुर, यस्तो हुन्छ, ट्रेन्डिङको लिस्ट हेर्दै जाँदा पनि मान्छेले ट्रेन्डिङमा के छ भनेर हेर्दाखेरि त्यो फरक पर्दो रहेछ ट्रेन्डिङ भन्ने चिजले, ट्रेन्डिङ यसै ट्रेन्डिङ होइन रहेछ भनेर चाहिँ मलाई त्यो भिडियोमा चाहिँ फिल भयो। सामाजिक सञ्जालमा फलो गर्ने बढ्नु भएको छ एकदमै। के भन्नुहुन्छ, कहिलेकाहीँ मेसेज पनि गर्नुहुन्छ होला नि उहाँहरूले? प्रायः मेसेज आइरहेको हुन्छ, जो भ्युअर्सहरूको डेली बेसिसमा 20-30-40-50 धेरै मेसेजहरू, भिडियो आएको दिन त अझ धेरै मेसेजहरू, अनि मैले तपाईँलाई यहाँ देखेको थिएँ, तपाईँ यहाँ हुनुहुन्थ्यो भन्ने टाइपको मेसेजहरू पनि आइरहेको हुन्छ। म यसको साथी, जस्तै मेरो एउटा कोही साथी छ भने म उसको साथी भन्ने टाइपको मेसेजहरू आइरहेको हुन्छ। कस्तो लाग्छ त्यो बेला? खुसी लाग्छ, अब उहाँहरूले मेसेज गर्नुहुन्छ, मेसेज फेरि नराम्रो छ तेरो भनेर मेसेज गर्नेहरू हुँदैन, राम्रो छ भनेर गरिरहेको भएको कारणले त्यो एकदम धेरै खुसी लाग्छ क्या। मैले गरेको कामले मान्छेले मलाई चिनिरहेछ, नचिनेको मान्छेले मेसेज गरिरहेछ, तपाईँसँग कोही म्युचुअल फ्रेन्डै नभएको मान्छेले मेसेज पठायो भने त अभियसली खुसी लागिहाल्छ, तपाईँ त्यो पनि तपाईँको काम हेरेर त्यस्तै राम्रो, एकदम राम्रो फिल हुन्छ। जस्तै अब प्रेमकै कुरा गरौँ होइन, अब जवान हुनुहुन्छ, लक्खा जवान होइन, अब अहिलेसम्म प्रेममा पर्नु भएको छ कि छैन? अहिलेसम्म चाहिन्छ होइन, दर्शकलाई ढाँट्नु पनि हुँदैन, चाहिन्छ होइन। र अब अहिले पछाडि होइन तपाईँ प्रस्तुतिहरू दिन थालिकन तपाईँलाई फलो गर्ने मध्येमा कसैले प्रेम प्रस्तावहरू राख्नुभएको त्यस्तो क्षण? सिधै आई लभ यु चाहिँ आएको छैन, तर लाइन हानेको हो कि जस्तो चाहिँ धेरैचोटि भएको छ। कसरी शङ्का गर्नुभयो त्यो? होइन मतलब हुन्छ नि त्यो जुन किसिमले च्याट गरिन्छ, मन नर्मल च्याट र यस्तो च्याटमा अलिअलि जवान भइसक्यो, अघि तपाईँले भन्नुभयो नर्मल च्याट र अर्को च्याटमा अलिअलि भिन्नता त छुट्टै हालिन्छ नि। कस्तो लाग्छ त्यति बेला? त्यति बेला रमाइलै लाग्छ भनौँ अब, होइन अब जस्तै कसकै मन परेर अथवा होइन ल मनै चाहिँ फलो गरौँ कि भन्ने चाहिँ लाग्छ कि लाग्दैन कहिलेकाहीँ? त्यस्तो खास त्यति धेरै लागेको छैन अहिलेसम्म, त्यही पनि अब मनै त हो, बेला बेला गरिन्छ पनि।
नौलो आवाज हेर्ने हुने दर्शकले आज रमाइलो प्रस्तुति हेरिरहनु भएको छ, उहाँसँगको कुराकानी तपाईँमाझ प्रस्तुत गरिरहेको छु। अब म तपाईँलाई केही सोध्न चाहन्छु, दर्शकले तपाईँको बारेमा जान्न चाहनु भएको हुन्छ होइन, तपाईँ अरू कुन कुन क्षेत्रमा आबद्ध हुनुहुन्छ? मैले चाहिँ अहिले कमेडी बाहेक म कतै पनि आबद्ध छैन खास भन्दा, म अहिले सेलिब्रिटी म्यानेजमेन्टसँग नेपाल र नेपगाजमसँगै मात्रै एसोसिएट छु। र पढाइको कुरा गर्दा चाहिँ मैले त्रिचन्द्र क्याम्पसबाट ब्याचलर्स जियोलोजीमा बिएससी जियोलोजीमा सकाएँ, ए अहिले मास्टर्स जोइन गरेको छैन, अहिले कमेडी नै मेरो जागिर हो, कमेडी नै पढिरहेको छु टाइप भनौँ न। जस्तै यो कमेडी अलिकति गाह्रो भनिरहँदाखेरि तपाईँलाई ल झट्टै एउटा जाओस् न त भन्दा के हुन्छ? झट्टै एउटा जाओस् न त भन्दा गाह्रै हुन्छ, तर पनि म एउटा चाहिँ भनिदिन्छु नि त, म घरको जेठो छोरो हो, म जेठो छोरो हो किनभने मैले बाबुआमाको एक्सपेक्टेसन पुरा गर्न सकिनँ। त्यसपछि भाइ जन्मियो, भाइले पनि एक्सपेक्टेसन पुरा गरेन तर बाबुआमा बुढा भइसकेका थिए। त्यसपछि घरमा आमाले कुकुर पालिन्, मेरो कुकुरको नाम हो रकी। आमाले रकीलाई बोलाउँदा भन्छन् रकी यहाँ आऊ, रकी यो गर, रकी यो गर। मलाई कुकुर बोलाउँदा ए कुकुर कहाँ मुन्टिस, भात खान आइज। मलाई यस्तो लाग्छ कि रकी चाहिँ घरको छोरो अनि म चाहिँ घरको कुकुर। आफ्नो जीवनमा कतिको लागु हुन्छ यस्ता कुरा? यस्तो हुन्छ, प्रायः कुराहरू लागु भइरहेको पनि हुन्छ, अथवा अरू कुनै क्यारेक्टर अरू कुनै मान्छेलाई हेरेर आफूलाई त्यो ठाउँमा राखेर एनालाइज गरेर त्यसपछि पनि गरिन्छ। डिपेन्सन सिचुएसन, कुनै कुनै इमेजिनेरी पनि हुन्छ, यो भयो भने के हुन्छ त भन्ने टाइपको पनि हुन्छ। आफ्नै जीवनमा मेल खाने नै गरिरहन्छु प्रायः भनौँ। जस्तै अब भविष्यमा कसरी अगाडि बढ्ने सोच बनाउनु भएको छ? भविष्यमा चाहिँ अब मान्छेहरूलाई रिलेट हुने चिज, कुनै चिजले रिलेट गराउन सक्ने चिजमा, कुनै टपिकमा कमेडी गर्ने भन्ने गरिरहेको छ। अनि सेन्सिटिभ चिजहरूलाई चाहिँ अलिक साइडमा राखेर बाँकी सोसियल इस्युजहरू जुन जुन छन् तिनीहरूमा चाहिँ कमेडी गर्ने विचारमा छु म। निकै रमाइलो कुराकानी रह्यो, रमाइलो भयो है तपाईँसँगको कुराकानी। अन्त्यमा नौलो आवाज हेर्ने दर्शकलाई के भन्नुहुन्छ? सर्वप्रथम नौलो आवाजलाई धेरै धेरै धन्यवाद, र जो पनि दर्शकले हेरिरहनु भएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। यसरी नै माया गर्दै गर्नुहोला, नेपग्याजमको भिडियोहरू हेर्दै गर्नुहोला, तरिका हो भन्दै अरू अरू भिडियोहरू पनि हामी हाल्दै गर्छौँ। त्यही हो, सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस् धन्यवाद, हस् धन्यवाद धेरै धेरै।